नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप टपवान नेपालमा स्वागत गर्न चाहन्छु म सु भानुभक्त बस्नेत सुपरिश्च नायक पल शाहलाई उच्च अदालतले सफाई दिए तापनि सर्वोच्च अदालतले फेरि पनि पुरानै केस हेर्न आदेश दिएसँगै यति बेला विभिन्न खाले प्रतिक्रियाहरू प्राप्त भइरहेका छन् यो विषयमा भने पल मुख खोलेका छैनन् उच्च अदालतले फैसला गरिसकेपछि पनि फेरि सर्वोच्च अदालतले यो केसलाई हेर्नुपर्ने आदेश दिएको थियो पल शाहलाई यस्तो आदेश दिएसँगै यति बेला नेपालका चर्चित कलाकारहरू पनि बाँझिएका छन् सुपरस्टार नायक पल शाहको यस्तो केसमाथि विभिन्न कलाकारहरूले आफ्नो फरक फरक प्रतिक्रिया दिइरहेका छन् यसै क्रममा सुपरस्टार नायक पल शाहको यो केसमा महानायक राजेसमालले पनि केही बोलेका छन् केही समय अगाडि अन्तर्वार्ता दिने क्रममा सुपरिष्ट नायक पल शाहको बारेमा महानायक राजेसमालले खुलेरै बोलेका थिए अहिलेको पछिल्लो समयमा अत्यन्तै लोकप्रिय नायकको रूपमा पल शाह रहेको भन्दै उनले समेत गरेका थिए उनको रोजाइमा पल शाह नै रहेको पनि गरेका थिए सुपरस्टार नायक प पछिल्लो समयमा अत्यन्तै लोकप्रिय मानिँदै गएका छन् त्यसै गरी नायक जयकिशन बस्नेते पनि पल शाहको बारेमा खुलेरै समर्थन गरिरहेका छन् उनले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै पल शाह बारेमा सर्वोच्चले दिएको यो आदेशप्रति उनको कडा आक्रोश पनि रहेको छ नायक जयकिशन बस्नेतले पल शाहलाई खुलेरै समर्थन गर्दै पल शाहमाथि लागेको यो लान्छना केवल यो चाहिँ स्वार्थको लागि भएको भन्दै उनले दाबी समेत गरेका छन् पछिल्लो समयमा चलेको नायक पल्सामाथि बारम्बार अङ्कुश लाउने काम पनि भइरहेको भन्दै कडा प्रतिक्रिया दिएका छन् पछिल्लो समयमा अत्यन्तै लोकप्रिय मानेका सुपरस्टार नायक पल शाह यति बेला विभिन्न महोत्सवमा व्यस्त रहेका छन् तर यता सर्वोच्चले पल शाहको केस फेरि पनि हेर्ने भन्ने समाचार बाहिरिएपछि यति बेला शङ्खाको विषय पनि बनिरहेको छ त्यसै गरी सुपरस्टार नायक पल शाहलाई नेपाली दर्शकहरूले भने सहयोगी नायकको रूपमा चिन्दै आएका छन् कोरोनाको बेलामा सुपरस्टार नायक पल शाहले धेरै व्यक्तिहरूलाई सहयोग गरेका थिए पल शाह मनकारी हुँदाहुँदै पनि उच्च अदालत अदालतले चाहिँ पल शाहलाई चिन्न सकिरहेको छैन आखिर किन यस्तो हुँदैछ त भन्ने प्रश्न आम नेपाली दर्शकहरूमा उब्जिरहेको छ पछिल्लो समयमा लोकप्रिय मानेका सुपरस्टार नायक पल शाहलाई महानायकदेखि विभिन्न कलाकारहरूले समर्थन गर्दै आइरहेका छन् त्यसै गरी सुपरिस्टार नायक पल शाहलाई मल्लिका महतले पनि समर्थन गरेकी छिन् मल्लिका महत र पल शाहको जोडी अत्यन्तै लोकप्रिय मानिएको जोडी रहेको छ मल्लिका महत र पल शाहसँगै भएको फोटो केही दिन अगाडि मात्रै सार्वजनिक भएको थियो पल शाहको बहिनीको बिहेमा मल्लिका महत पनि पुगेकी थिइन्